के भन्नु र दुःख लाग्यो हाम्रो सांसदज्यू र नेताको बिचमा के भनाभन भएछ योबाट आत्तिनु केही पनि घरमा कहिले श्रीमान श्रीमतीको झगडा भयो भने कि दिक्क मान्ने त्यस्तै हो त्यो कहिले काहीँ छोराछोरीसँग त बाजाबाज भयो भने बेकार रहेछ भन्ने यही गर्न बेकार रहेछ छोराछोरी जन्माउनु नै बेकार रहेछ भन्न हुँदैन यो जीवनको यथार्थ तर आएका समस्याहरूलाई कसरी समाधान गर्ने समस्या त आउँछ नआओस् भन्ने हो भने पर जङ्गलमा एक्लो तपस्या गरेर बस्नुहुन्छ सामाजिक जीवनमा प्रवेश गर्ने हो भने अनेकौं समस्याहरू आउँछन् बाधा अवरोधहरू आउँछन् ती समस्याहरू र बाधा अवरोधको सामना गर्ने आँट हुनुपर्दछ त्यो सामर्थ्य पनि हुनुपर्दछ यदि तपाईँमा आँट छैन सामर्थ्य छैन भने तपाईँले यो जिन्दगीमा केही पनि गर्न सक्दैन